6-7 वटा भन्दा घर छैन इन्द्र चामलिङले अहिले यही देख्नुहुन्छ यही ठूलो घरदेखि लिएर लाइने महिनाको 5-6 लाख घरबाट खानु भएको छ समाजले कानुनी राज्य सबै उले सेटिङको गरेर यहाँ जबरजस्ती घर बनाएको हो यहाँ धेरैले घर बनाएको छ केहीले त भत्काए पत्रकार सम्मेलनपछि र हडपेर जसले घर बनाएको उनीहरूको घर भत्काउने क्रम सुरु गरेको छ काठमाडौँ महानगरपालिकाले हामी काठमाडौँ महानगरपालिकाको जो टोलीको नेतृत्व गरेर आउनु क्षेत्रको अतिक्रमित सार्वजनिक जग्गा कति हो मलाई जहाँसम्म लाग्छ त्यो एक्युरेट कुरा चाहिँ हाम्रो इन्जिनियरसँग थाहा हुन्छ हामीले 8 रोपनी सार्वजनिक जग्गा भन्ने जानकारी प्राप्त गरेका छौँ घरहरू चाहिँ कति हो तपाईँहरूले यहाँ भत्काउने कतिवटा घर परेका मैले अहिलेदेखिको सार्वजनिक अगाडि अर्को टावर गर्छ नि त्यो टावरसम्म त्यो जुन देखिएको टावरसम्म त्यो कर्मसम्म पर्छ भनेर चाहिँ अब नापीको अमिनहरूले कहाँ भन्नुहुन्छ यो सर्टिफिकेट उहाँले भन्नुहुन्छ जुन त्यहीँ अगाडि बढ्छ उहाँहरूले भन्दै जाने तपाईँहरू भत्काउँदै जाने यो निरन्तर चल्छ अब त्यो चाहिँ मलाई थाहा भएन हेर्नुहोस् होइन हाम्रो इन्जिनियर साहबहरू थाहा भएछ उहाँलाई चाहिँ डिमार्केसन गरिदिनु भएको छ डिमार्केसनको आधारमा यही हो भन्नुभएको छ त्यो चाहिँ मलाई थाहा भएन व्यक्तिगत नाम हो उहाँहरूलाई थाहा छ पेपरमा थाहा हुन्छ मलाई हातमा चाहिँ दिएको छ मैले भन्दैछु तपाईँ तपाईँले भएको जानकारी चाहिँ यो पल्लो जुन बिल्डिङ छ ठुलो 8-तले बिल्डिङ देखिएको छ त्यहाँदेखि यो डोजर चल्दै गरेको क्षेत्रसम्म मलाई त्यही लाग्छ अहिले अहिलेको लागि चाहिँ देखाउनु भएको छ अहिले पछि कहाँ पनि देखाउनु चाहिँ त्यसको आधारमा अगाडि बढ्छ यहाँलाई जानकारीका लागि धन्यवाद आउनु थियो राजुनाथ पाण्डे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो होइन त्यो हेर्नुहोस् अग्ला घरको मापदण्ड विपरीत त्यो कुरा चाहिँ मापदण्ड विपरीत हिसाबको कानुनले के भन्छ त्यही हुन्छ अहिले भनेको चाहिँ हामीले सार्वजनिक रूपमा अतिक्रमण गरिएको र त्यहाँ निर्माण गरेको संरचना हटाउने होइन हामीले चाहिँ महिनौ दिनदेखि माइकिङ गरिरहेको छौँ हिजो पनि माइकिङ गरेका छौँ योभन्दा एक हप्ता अगाडि पनि माइकिङ गरेका छौँ माइकिङ गरेर उहाँलाई सङ्घर्ष मान्नु हुन्न भने के गर्नु त्यसमा चाहिँ नि हतार गर्नु सामान निकाल्दा उहाँले आउँदैन कि भन्ने लाग्थ्यो होला तर त्यस्तो कानुनले कहाँ भन्छ यसरी घरहरूमा डोजर चल्ने क्रम सुरु भएको छ आठ पनि भन्दा धेरै सार्वजनिक जग्गा अरबौँको सार्वजनिक जग्गा यसरी हडपेर खोलाको धारको जग्गा हो कि अथवा कस्तो जग्गा भयो यो हेर्नुहोस् न प्रति जग्गा हो खोलाको धारको होइन कि प्रति जग्गा खोलाको धारकै भनौँ न र चाहिँ नि यो 20 वर्षदेखि चाहिँ नि सार्वजनिक स्वामित्वमा रहेको जग्गालाई जबरजस्ती समाजले कानुनी राज्य सबै उसले सेटिङको गरेर यहाँ जबरजस्ती घर बनाएको हो यहाँ धेरैले घर बनाएका छन् केहीले त भत्काए पत्रकार सम्मेलनपछि र अझै पनि 6-7 भन्दा घर छैन इन्द्र चामलिङले अहिले यहाँ देख्नुहुन्छ यही ठुलो घरदेखि लिएर लाइने महिनाको 5-6 लाख घरबाट खानुभएको छ यद्यपि यो भनेको तपाईँको धुनखोला करिडोर मात्र होइन विभिन्न बागमती करिडोरमा पनि यसरी अनधिकृत रूपले चाहिँ नि भूमाफियाहरूले चाहिँ नि संरचना बनाएर अतिक्रमण गरेको छ यद्यपि सबभन्दा क्रोनिक ठाउँ चाहिँ नि यो भएको कारणले यतातिर हामी केन्द्रित भएको छौँ क्रमशः फेरि अन्त चाहिँ कहाँ कहाँ छ यो अब यस्तो हेर्नुहोस् यो अब यो रेखाङ्कन गर्ने धुमकोला करिडोरले चाहिँ नि नापी गरेर चाहिँ नि क्लियरिङ गर्ने भनेको छ धेरै ठाउँ छ हेर्नुहोस् जस्तै योभन्दा अगाडि चाहिँ नि दीपक मल्होत्राले बसन्त नगरमा हडपेको 2 रोपनी 14 आना जग्गा त म आफै डोजर हानेर आजभन्दा 2 वर्ष अगाडि क्लियर गरेर अहिले राज्यको स्वामित्वमा ल्याएर पर्खाल लाएर त्यहाँ चाहिँ नि वडा कार्यालय बस्दैछ भने त्यस्तै युएन पार्कको चाहिँ नि जग्गाहरूदेखि लिएर विभिन्न ठाउँमा राज्यले भूमि व्यवस्था आय मन्त्रालय र चाहिँ नि नगरपालिकाले चासो दिएर यसलाई खोजी नीति गर्ने हो भने हजारौँ रोपनी जग्गाहरू अहिले पनि प्रति व्यक्तिले यो जग्गाहरू चाहिँ नि भूमाफियाहरूले हडपिरहेको अवस्था छ यही अनमनगरमा 23 रोपनी जग्गा चाहिँ नि सबैले देखेको कुरो त्यो अहिले चाहिँ नि रेखाङ्कन भइसक्यो र त्यो राज्यको स्वामित्वमा लाभ ऊर्जा पनि आइसक्यो हामीले नै पहल गरेका हौँ तर अझै पनि त्यो क्लियर भएको छैन किनकि यो क्लियर गर्ने निकायहरू चाहिँ नि ले चाहिँ चासो नदिएको अवस्थामा चाहिँ नि यो अवस्था आएको हो र अब हामी आफै जनप्रतिनिधिले चासो दिएर अगाडि बढाइराखेको छ र क्रमशः हामी यसलाई क्लियर गरेर राज्यको स्वामित्वमा ल्याएर समुदायको हितमा प्रयोग गर्छौँ सर यो चाहिँ अब नगा यसको जग्गाको चाहिँ नक्सा पासदेखि लिएर सबै चाहिँ राज्यले नै स्वीकृति दिएर त बन्यो होला यो ठाउँ एकदम के पनि भएको छैन जबरजस्त ढङ्गबाट चाहिँ मैले भने सिंहदरबारको पछाडि यति ठाउँ यस्तो ठाउँमा यहाँ न्यायालयका प्रमुख प्रशासकहरूदेखि लिएर विभिन्न व्यक्तिहरू यो मलाई लाग्छ राज्यको सम्पूर्ण निकायलाई जानकार छ कि यहाँ यो देवीनगरमा यो यसरी अतिक्रमण भएको छ भन्ने सिडिओ जिल्ला प्रशासन कार्यालयदेखि न्यायालयको वरिष्ठ व्यक्तिहरूलाई समेत थाहा भएको अवस्थामा पनि काना तेल हालेपछि हामी जुर्मुराएको हो र अहिले यो चाहिँ नि रेखाङ्कन भइसकेको छ काठमाडौँ महानगरपालिकाले र अब आज भर्खरै अब चाँडै नै आउँदैछ डोजर अब यसलाई क्लियर गर्ने तयारीमा छौँ हामी
दर्शक दिने यति बेला काठमाडौँ महानगरपालिकाको यो जम्बो टिम नै यो अनामनगरको धोबी खोला आसपासमा बनेका यी कोरिडोरमा बनेका अव्यवस्थित रूपमा सार्वजनिक जग्गा मिचेर बनेका भवनलाई खाली गराउनको लागि आजभन्दा केही समय अगाडि चाहिँ आएर यहाँ चाहिँ भवन खाली गराउनलाई र केही घरहरू धक्काइसके पश्चात यहाँका घरधनीहरूले सार्वजनिक जग्गामा बसोबास गरिरहेका घरधनीहरूले चाहिँ अटेरी गरिसकेपछि फेरि आज चाहिँ यो जम्बो टोली आएर चाहिँ यहाँ खाली गराउन लागिरहेको छ दर्शकबिन। सार्वजनिक जनता सुरु भएको अतिक्रमित सम्रष्ट सुरु भएको
काठमाडौँ महानगरपालिकाले हामी काठमाडौँ महानगरपालिकाको यो टोलीको नेतृत्व गरेर आउनु भत्काउने जुन क्रम सुरु गर्नु भएको छ, आजै सबै घरहरू भत्किन्छन्, यो क्रमशः चल्नेछ। राजनाथ पाण्डे आउँदै हुनुहुन्छ, प्रयत्न गर्नेछौँ, यो ताजा दृश्य देखाइरहेका छौँ तपाईँ। र यसरी घरहरूमा डोजर चल्ने क्रम सुरु भएको छ। आठौँ पनि भन्दा धेरै सार्वजनिक जग्गा, अरबौँको सार्वजनिक जग्गा यसरी हडपेर भूमाफियाहरूले रात चलाउँदै आएका थिए यो क्षेत्रमा। हामी ताजा दृश्य देखाउँदैछौँ। Thank you.